यो साँझको समय छ। सन्ध्याको समय भनेको त सन्ध्या बन्दनको समय हो, पूजा गर्ने समय, दीपक प्रज्वलन गर्ने समय। त्यही भएर घरमा साँझ बत्ती बाल्नुहुन्छ बाल्नुहुन्न? सबैले बाल्नुहुन्छ नि। साँझको समय भनेको त दीपक जलाउने, भगवानको त्यति बेला आगमन हुन्छ घर घरमा। त्यही भएर साँझको समयमा म कसरी सन्तान दिउँ तिमीलाई भन्दा जिद्दी गर्नुभयो माताले। तब सन्तान दिनै लाग्दा भगवान शङ्करजी आफ्ना भूत प्रेत पिशाच गणको साथमा ठिक्क दिति माताको द्वारमा आइपुग्नु भएको रहेछ। भोले बाबालाई बडा क्रोध आयो। भोले बाबाले पनि श्राप दिनुभयो, दिति तिमीले यो साँझको समयमा गर्न नहुने कृत्य गरेको कारण तिम्रो गर्भबाट 2 दैत्यको जन्म होस्। अब माता दिति दुखित हुनुहुन्छ। ओहो, बल्ल बल्ल सन्तान हुन लागेको, त्यो पनि दैत्य जन्मिने भयो। तब सङ्कल्प लिनुभएछ, म यो सन्तानलाई जन्मै दिन्न म भनेर गर्भमै राख्नुभयो। 1-2 वर्ष होइन, 100 वर्षसम्म। जब 100 वर्षसम्म जन्म नदिएपछि ती 2 दैत्यले बाहिर भएको किरणलाई पनि आफूतिर खिच्न लागे। अन्धकारमय मण्डल हुन लागेपछि फेरि देवताहरू भगवान शङ्कर कहाँ गएछन्, त्राई माम प्रभु त्राई माम भन्दै। तब भगवान भोलेनाथले फेरि माता दिति समक्ष आएर भन्नुहुन्छ, हे माता, यी 2 सन्तानलाई जन्म दिनुहोस्। यिनीहरूको उद्धार गर्न स्वयं श्रीहरि आफ्नो रूप धारण गरेर यो धरतीमा आउनुहुनेछ। यिनीहरू अरू कोही होइनन्, यी स्वयं साक्षात श्रीहरिका पार्षद जय र विजय हुन् भने पश्चात भोले बाबाले आज कृपा वर्षाउन साथ माता दिति अति प्रसन्न हुनुहुन्छ। आज हामी पनि भगवान भोलेनाथ जो शरीर नङ्गा छ, शिरमा गङ्गा छ, अनि शरीरमा बागम्बर छ, अनि चिताभस्म धारण गर्ने यस्ता भोलेनाथ आफू चाहिँ बस्नुहुन्छ कैलाश पर्वतमा। भक्तलाई चाहिँ सबैलाई प्रदान गर्नुहुन्छ, जे मागे उसलाई। त आउनुहोस् उनी भोलेनाथको गुणगान गरौँ। जय जय हो भोले बाबा हर बम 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 बम। जय जय हो भोले बाबा हर बम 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 बम। जय जय हो भोले बाबा हर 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 बम बम। सबैले मिठो मिठो तालीको साथमा कैलाशपति भोले बाबा को कैलाशवासी हृदय निवासी। कैलाशवासी हृदय निवासी। कैलाशवासी हृदय निवासी। संहार करता है अविनाशी। संहार करता है अविनाशी। बजाऊं डमरू डम डम डम। बजाऊं छौ डमरू डम डम डम। जय जय हो भोले बाबा हर बम बम। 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 कैलाशपति भोले बाबा को जटामा गंगा छन्तिमी संग। जटामा गंगा छन्तिमी संग। जटामा गंगा छन्तिमी संग। खेल्दछौ जुवा
खेल्दछ जुवा पार्वतीसँग नाच्दछौ नटराज छम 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 नाच्दछौ नटराज छम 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 जय जय हो भोले बाबा जय हो। हर बम बम जय जय हो भोले बाबा हर बम बम जय जय हो भोले बाबा हर बम बम जय जय हो भोले बाबा हर बम बम हर हर महादेव। श्री पशुपतिनाथ को नागको माला नीलो छ गाला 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 निधरमा उनको अग्निको ज्वाला निधारमा उनको अग्निको ज्वाला त्रिनेत्र बल्दछ तन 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 त्रिनेत्र बल्दछ दन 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 जय जय हो भोले बाबा हर बम बम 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 विश्वेश्वर शिवालय को जय हो भस्म लगाई चंदन लगाई भस्म लगाई चंदन लगाए भस्म लगाई चंदन लगाई भस्म लगाई चंदन लगाए बाघंबर माथी बस्छु रमाए बागंभर माथि बसौ रमाए चंद्रमा टलकन छ टल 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 चंद्रमा टलकन छ टल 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 जय जय हो भोले बाबा हर बम बम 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 कैलाशपति शिव शंकर महादेव को जय हो उमा महेश्वर भगवान को जय हो श्रीमद् भागवत महापुराण को जय हो यसरी आज भगवान शङ्करजीले माता दितिमाथि कृपा वर्षाए पश्चात दिति माताले दुई बालकको जन्म दिनुभएको र हिरण्याक्षलाई स्वयं भगवान बराहले आएर उद्धार गर्नुभएको कथा प्रसङ्ग पश्चात अघि पुनः सृष्टि विस्तारको कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ सुखदेव स्वामी परीक्षित महाराजलाई। ब्रह्माजीले पुनः सृष्टि प्रारम्भ गर्नुभयो। ब्रह्माजीले पुनः सृष्टि प्रारम्भ गरे पश्चात आफ्नो छायाबाट कर्दम ऋषिको प्रकट गर्नुभएछ। छायाबाट कर्दम ऋषिको प्रकट गरे पश्चात तब कर्दम ऋषि तपस्या गर्न भनेर लाग्नुहुन्छ। कर्दम ऋषि तपस्या गर्न थाल्नुभयो। यता तपस्या गर्दै हुनुहुन्थ्यो जब भगवान प्रसन्न भएर प्रकट हुनुहुन्छ। तत्पश्चात जब भगवान प्रकट भएर कश्यप ऋषिलाई भन्नुभयो केही वरदान माग। कश्यप ऋषि जब वरदान माग्ने समय आउँछ भगवानलाई भन्नुहुन्छ प्रभु मलाई केही पनि चाहिँदैन, मलाई केवल हजुरको भक्ति गर्ने प्रेरणा मिलोस्। भगवानसँग यदि केही माग्नु छ भने नि
यो सांसारिक चीज वस्तु सुख माग्नुभन्दा भगवानतर्फ नजदिक हुने त्यो मार्ग बताइदिनुहोस् भन्नुहोस्, ताकि यो जीवन मनुष्यको जीवन यो जन्ममा त छ, अर्को जन्ममा फेरि होला नहोला केही ग्यारेन्टी छ? भन्नुहोस् त। अहिले मनुष्य भएर जन्मिनु भएको छ, अर्को जन्म पनि मनुष्य भएर जन्मिन्छु भन्ने ग्यारेन्टी छ? छैन नि। अनि कति समय छोटो छ हेर्नु त। आजभन्दा 100 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो? कहाँ हो? आजभन्दा 100 वर्ष पछि कहाँ हुनुहुन्छ? त्यो पनि थाहा छैन। अनि कति थोरै छ हाम्रो जीवन हेर्नु त। यति थोरै जीवनमा पनि हामी खाली सांसारिक चीज वस्तु सुख शैल खोजी गर्दा गर्दै जीवन बितिसक्यो। अब त आधी जीवन गइसक्यो। अब हामी जन्मदिन मनाउँछौँ नि, यति वर्ष पुरा भए भनेर खुसी हुनुहुन्छ, त्यति वर्ष जीवन त गइसक्यो, अब फर्केर आउँदैन, सकिएको हो त्यति जीवन। त्यो खुसी हुनु भनेको चाहिँ अब त्यति वर्ष चाहिँ सक्यो है, अब थोरै समय बाँकी छ, त्यो बाँच्नु छ। त्यो थोरै समयलाई पनि जसले शरीर दियो, जसले स्वरूप दियो, जसले यो धरतीमा पठाए, त्यसको लागि समय नै छैन। किन आयौँ धरतीमा? यही बिल्डिङ ठड्याउनलाई, जो छोडेर जाने हो। के को लागि आयौँ त धरतीमा? एकपटक सोचौँ त। यसैको लागि त हामीले जम्मा गरेको धन सम्पत्ति भोलि हाम्रा छोरा नाति जति पनि छन् पछिको वंशले के सही सदुपयोग गर्ला नि त? ग्यारेन्टी छ त्यसको? छैन। हजुरले गरेको दुःख गरेर राखेर जम्मा गरेको आउने पिँढीले चाहिँ सम्हालेर राख्ला भन्ने के ग्यारेन्टी छ? छैन त्यो पनि। त्यही भएर समय हुँदै आफ्नो मोक्ष गतिको लागि आफूले गर्ने कर्म दान गरेर हुन्छ कि भजन गरेर हुन्छ कि भक्ति गरेर हुन्छ कि भगवानलाई कसरी हुन्छ प्रसन्न गर्न सक्ने, उनै प्रभुमा मिल्न जानु छ। उनैको अंश भएर आयौँ, तर उनको लागि समय छैन। एक व्यक्तिको दुर्घटना भएछ। दुर्घटना भए पश्चात अस्पताल पुर्याइएछ। अस्पताल पुर्याइसकेपछि अब उसलाई 25 दिनसम्म आइसियूमा भर्ना गर्नु परेछ। उसँग धन अथाह थियो, अथाह धन, धनवान व्यक्ति। तब जब उनलाई ठिक हुन्छ, डाक्टरले जब डिस्चार्ज गर्ने समय हुन्छ, तब बिल ल्याएर थमाइदिएछन्। बिलमा 25 दिन अस्पताल बसेको 25 लाखको बिल आएछ। तब त्यो बिल हेरेर डाक्टरलाई सोधेछन् कि डाक्टर साहब यो बिल चाहिँ के को यत्रो धेरै रकम छ भन्दा डाक्टरले भन्नुभएछ किन हजुर त सामर्थ्यवान हुनुहुन्छ, तिर्न सक्नुहुन्न र के भयो भन्दा त्यस्तो होइन, तर के को यो सोध्न त पाउँछु भन्दा हजुरलाई 25 दिनसम्म आइसियू अक्सिजन लगाएर राखेका थियौँ, त्यही भएर यो बिल यति महँगो आयो। तब ती व्यक्ति मुसुक्क हाँसेछ। डाक्टरले सोध्नु भएछ किन हाँस्नु भएको भन्दा डाक्टर साहब हजुरले मलाई 25 दिन अक्सिजन लगाएर बचाउँदा 25 लाखको बिल आयो, तर मेरो भगवानले निःशुल्क अक्सिजन दिएर यो जीवन दिनुभएको छ। मेरो भगवानले बिल माग्दा मैले तिर्न सक्छु कि सक्दिनँ होला, त्यो सोचेर म मुस्कुराएको हुँ। भन्नाको तात्पर्य जसले दियो उसको लागि त हामीले समय छुट्याएको पनि छैन, उसको लागि केही जोडेको पनि छैन। उसको लागि जोड्ने भनेको भक्ति कर्म गर्नुहोस्, सत्कर्म गर्नुहोस् र यस्तै स्थानहरूमा आफूले सकेको दान गर्नुहोस्। त्यो चाहिँ कर्म हो। त्यसको लागि यो सबैको लागि यस्तो अवसर सबैलाई आउँदैन, केही व्यक्तिहरूलाई जसलाई छनौट गरिएको हुन्छ। र यहाँ कहिले सुन्दर रूप धेरै बेरसम्म याद हुँदैन के मान्छेलाई, तर सुन्दर कर्म छ भने धेरै वर्षसम्म याद हुन्छ। एकजना व्यक्तिले आफ्नो भारी सभामा एक गुरुदेवले प्रवचन गर्दै हुनुहुँदो रहेछ। प्रवचन गर्दै हुनुहुन्थ्यो, सबै भारी सभा बसेको थियो र एकजना पुरुषलाई उठाएर प्रश्न गर्नुभएछ। के प्रश्न गर्नुभएछ भने बाबु तिमी कहीँ जाँदै थियो, जाँदै गर्दा तिम्रो अगाडिबाट एउटी सुन्दर स्त्री आउँदैछिन् भने तिमी के गर्छौ? ती पुरुषले भनेछन् म त मजाले हेर्छु। हेर्नुहोस् है, कति बेरसम्म हेर्छौ? जबसम्म ती स्त्री पास हुँदैनन् तबसम्म हेर्छु। ती
ती स्त्रीलाई तिमी कति बेरसम्म सम्झिन्छौ भन्दा अर्को फेरि सुन्दर स्त्री नदेखुन्जेलसम्म याद हुन्छ होला। सुन्नुहोस्, त्यसो भए अब मलाई भन, तिमी कहीँ जानु छ, त्यो स्थानमा मेरो मित्र छन्, तिमीलाई म केही पुस्तक दिन्छु, त्यो पुस्तक लिएर तिमी त्यो मित्रको घर जान्छौ। तिमी त्यहाँ पुग्दा लाग्छ कि ती व्यक्ति बडा धनवान छन्, 4-5 वटा गाडी बाहिर छ, द्वारमा द्वारपाले 4-5 जना बसेका छन्। तिमीले द्वारपालेलाई खबर गर्यौ कि गुरुदेवले केही पुस्तक पठाउनु भएको छ, मैले लिएर आएको छु, मैले उनलाई जिम्मा दिनुहोस्। ती द्वारपालेले गएर ती व्यक्तिलाई खबर गर्न साथ ती व्यक्ति दौडी दौडी द्वारमा आएर तिमीलाई स्वागत गरे, सम्मान गर्दै भित्र लिएर गए, आफैसँग बसाएर डिनर खाए, भोजन गरे। अब भोजन गरिसकेपछि जाने बेलामा पनि भने, हजुर केमा आउनुभयो? तिमीले भन्यौ म पब्लिक बसमा आएको। ती व्यक्तिले आफ्नो ड्राइभरलाई भन्छन्, जाऊ उहाँलाई घरसम्म छोडेर आऊ। तिमीलाई ती व्यक्तिले गाडीमा राखेर ड्राइभरले घरसम्म छोडिदिए। घर पुग्न पाएको छैन, ती व्यक्तिले फोन गरेर हजुर राम्रोसँग पुग्नु भयो नि भनेर सोधे। अब मलाई भन, ती व्यक्तिलाई तिमी कहिलेसम्म याद गर्छौ? तब ती व्यक्ति भन्छन्, गुरुदेव म त उहाँलाई जन्मभर याद गर्छु। भन्नाको तात्पर्य, सुन्दर रूप त तिमी एकपछि अर्को देख्दा बिर्सिन्छौ, तर सुन्दर कर्म र व्यवहार जीवनभर याद गर्छौ। त्यही भएर कर्म अनि व्यवहार जहिले पनि सुन्दर गर्नुपर्छ। रूप भन्दा पनि कर्म र व्यवहार हो। सबैले एकपटक दुई हात माथि गरेर भनौँ, राधे राधे। अझ प्रेमले भन्नु पर्यो, राधे राधे। अहिले भोक लाग्ने बेला भएको छैन कि, भर्खर पाउने 1 भयो, 2:30 बजे मात्रै भोक लाग्छ है। अलि बेला भएको छैन, अलि प्रेमले भन्नुपर्छ भगवानको कथामा। त आज कर्दम ऋषि पनि यही भन्दै हुनुहुन्छ कि प्रभु मलाई केही पनि चाहिँदैन, यदि मलाई दिनुहुन्छ भने हे भगवान हजुरको चरणको ध्यान गर्न सक्ने मलाई क्षमता दिनुहोस्। केवल हजुरको चरणबिन्दमा मेरो मन लागिरहोस्। त भगवान भन्नुहुन्छ, मैले त उता मनु महाराज कि माइली पुत्री देवहूतिसँग तिम्रो विवाहको प्रस्ताव पो राखेर आए त, तिमीले विवाह गर्नुपर्छ। अब कर्दम ऋषि भन्नुहुन्छ, यदि मैले विवाह गरेँ भने हजुर मेरो घरमा पुत्र बनेर आउनुपर्छ। त भगवानले तथास्तु भन्नुभयो, म तिम्रो घरमा पुत्र बनेर आउनेछु। यता ठिक तेस्रो दिन मनु महाराजले आफ्नी माइली पुत्री देवहूतिलाई लिएर आउनुहुन्छ र आएर देवहूतिको विवाह कर्दम ऋषिसँग धुमधामसँग विवाह भयो। विवाह भइसके पश्चात यता कर्दम ऋषि ध्यानमा लीन हुनुहुन्छ, किनभने भगवानको भजन गर्ने त वरदानै माग्नु भएको छ, केवल भगवानमा मन लागोस् भनेर। तब अब ध्यान मग्न भएर बस्नु भएको कर्दम ऋषि देवहूति माता सेवा गर्दा गर्दै 10,000 वर्षको समाधिमा लाग्नु भएछ कर्दम ऋषि। यता माता देवहूति 10,000 वर्षसम्म सेवा गरि नै रहनु भयो। आजकल यस्तो पत्नी पाइन्छ? हेर्नु त, पतिदेव ध्यानमा लीन भए, पत्नी सेवा गरेको गरे। आजकल त पतिदेव विदेशमा हुन्छन्, पत्नी यता कता हो कता हो है। धेरै सामाजिक सञ्जालले धेरैलाई असर पारेको छ। नेपालमा पनि यस्तो घटना धेरै हुन्छ। म त झन् त्यस्तैमै काम गर्ने व्यक्ति परे, झन् यति धेरै घटना आउँछन्। बिचरा पतिदेव पसिना बगाएर पत्नी र छोराछोरीको सुखको लागि विदेशमा बसेर धन कमाएर अब फर्केर घर गएर केही समय त सुखले पत्नीसँग बिताउँछु भनेर आउँदा पत्नी पनि छैन, धन पनि छैन, छोरो पनि छैन, छोरी पनि छैन, सम्पत्ति पनि छैन, कहाँ हो सबै हराएर। त्यस्तो धेरै घटना आउँदैछ। तर यहाँ देवहूति माता 10,000 वर्षसम्म पतिदेवको सेवा गर्नुभयो। तर जब कर्दम ऋषिले नेत्र खोल्नुहुन्छ, आफ्नी पत्नी दुब्ली पातली देखेर बडा प्रेम आउँछ र भन्नुहुन्छ, तिमीलाई म के वरदान दिउँ, माग, म बडा प्रसन्न भएँ। तब माता देवहूति
भन्नुहुन्छ पतिदेव मलाई सन्तान दिनुहोस्। तब आफ्नी पत्नीलाई लिएर बिन्दु नाम गरेको सरोवरमा जानुभयो र स्नान गरेर भर्खरका नवयुवक र नवयुवती बनेर बाहिर निस्किनुहुन्छ र कर्दम ऋषिले एउटा सुन्दर विमानको रचना गर्नुभयो र त्यो सुन्दर विमानको रचना गरेर आज विमानमा क्रीडा गर्न लाग्दा पहिलो सन्तान लक्ष्मी यानी कि छोरी जन्मिन्छ, दोस्रो सन्तान पनि छोरी जन्मिन्छ, तेस्रो सन्तान पनि छोरी जन्मिन्छ, चौथो पनि छोरी, पाँचौं पनि छोरी, छैठौं पनि छोरी, सातौं पनि छोरी, आठौं पनि छोरी, नौ पनि छोरी। यसरी छोरी छोरी जन्मायो भने पतिदेवले के गर्लान् है? तर कर्दम ऋषिले बडा प्रसन्न हुनुहुन्छ, बडा प्रसन्न। घरमा छोरा भाग्यले हुन्छ रे, छोरी सौभाग्यले हुन्छ रे। हेर्नुहोस्, सबैको घरमा छोरी जन्मिँदैन नि, चाहेर पनि जन्मिँदैन, भगवानको इच्छा हुनुपर्छ अनि मात्रै छोरी त्यो घरमा जन्मिन्छ। आजकल त बडा दुःख लाग्दो कुरा चाहिँ एउटी आमाले डाक्टरको साथमा जान्छन् अनि भन्छन् मेरो गर्भमा छोरी छ रे, ला मारिदिनुहोस्, होइन? भ्रूण हत्या। एउटी म पनि त कसैकी छोरी हुँ, त्यो भावना चाहिँ हुनुपर्छ है। छोरी गर्भमै सुरक्षित छैन भने जन्मेर कसरी सुरक्षित हुन सक्छ? भन्नुहोस् त। गर्भमा आमाले नै गर्भमा सुरक्षित गर्न सकिनन् भने जन्मिएर छोरी कसरी सुरक्षित हुन सक्छ? त्यही भएर छोरी छ भने बडा प्रसन्न हुनुहोस्। हामी भन्छौँ नि छोराले मलाई तार्ला, छोरीले मलाई तार्ला, त्यो होइन। कलियुगमा आफ्नो मोक्षको बाटो आफै खोज्ने हो। आफूले नै यति धेरै कर्म गरिसक्नुहोस् ताकि अन्त समयमा भगवान स्वयं बाध्य भएर हजुरलाई लिएर जान सक्नुहोस्। त्यस्तो कर्म गर्नु। ग्यारेन्टी छैन नि छोराले भोलि तार्छ भनेर, के ग्यारेन्टी होला र? छैन। त्यही भएर बाँचुन्जेल यस्तो कर्म गर्नुहोस् ताकि यो जीवन यसै तरेर जान सकोस्। भगवानको नाम सबैले भन्नु राधे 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 राधे। अहिले धेरै घरमा के चलन छ भन्दा छोरी जन्मियो, छोरीले त हेर्दैन, छोरी त विवाह गरेर अर्काको घर गइहाल्छन्, छोरोले हेर्ने हो। चारवटा छोरा भएको अस्ति भर्खर एउटा घटना भयो, चारवटा छोरा भएको पिताजी, चारवटा छोरा अमेरिका, लन्डन र अस्ट्रेलिया छन्, दागबत्ती दिने बेलामा गाउँका छिमेकी ल्याएर दिनु पर्यो। त्यो के भयो त? के भयो त त्यो? भन्नुहोस् त। के प्राप्त भयो? छोरो भएर चाहिँ के ग्यारेन्टी रहेछ त? त्यसले पनि मलाई दागबत्ती पनि दिन आउनेसम्म क्षमता छैन रहेछ। ल भन्नुहोस्, यस्तो यस्तो घटना छ। हजुरहरूले हेर्नुभयो होला, मैले युट्युबतिर मैले काम गरेको कस्तो छ भनेर। मैले सेवा गर्ने आश्रममा पनि एकजना बाबालाई राति 11 बजे फोन आयो। गएर उहाँलाई रेस्क्यु गरेर लिएर आउँदाखेरि शरीरमा किरा पर्न थालेको थियो। 3 दिन भएको रहेछ घरबाट फ्याँकेको। उहाँलाई उठाएर लगेर डाक्टरकोमा उपचार गरेर आश्रममा लिएर आउँदा बुवाले भन्नुहुन्थ्यो मलाई मेरै छोराले टेम्पोमा हालेर लगेर जङ्गलमा छोडेको। ल हेर्नुहोस्, यो सत्य घटना हो। यस्तो घटनाहरू छन्। त आज यो किन गर्दैछ भन्दा हामीले जन्माएका सन्तान जे जन्मिए पनि प्रसन्न हुनुहोस् न कि भगवानले प्रदान त गर्नुभयो सृष्टि विस्तारमा, मलाई त चुन्नुभयो, भगवानले कृपा दिनु। भगवान त्यसमा खुसी हुनु त कता हो कता। मलाई यो चाहियो, मलाई त्यो चाहियो, जे छैन त्यो चाहिन्छ। हाम्रो मनुष्यको स्वभाव जे छ त्यसमा खुसी होइन, जे छैन त्यो चाहिँ मलाई किन भएन। आज यही कारणले गर्दा घर घरमा आमा बुवाहरू रोएर बस्नु परेको छ। कलियुगले आज घर घरमा धेरै आमा बाबाहरूलाई रुवाएर राखेको छ। बाबा आमा जबसम्म घरमा छोरा बुहारीलाई तिजोरीको चाबी दिनुहुन्न तबसम्म त कलह हुन्छ घरमा। तिजोरीको चाबी दिनु, अब बाबा आमालाई कसरी घरबाट बाहिर पठाउँ भन्ने जस्तो स्वभाव हुन्छ। त्यस्तो भइरहेछ आज घर घरमा। आउनुहोस्, यो सुन्दर भजनले पनि त्यही भन्छ, हामीले आफ्नो जीवनलाई सुधार्नेतर्फ लाग्नुपर्छ। कलियुगको ये हो कि धर्म,
आमा बुबा रोँदैछन् घर घरमा कलियुगको यही हो के धर्म आमा बाबा रोँदैछन् घर घरमा ओ आमा बुबा रोँदैछन् घर घरमा आमा बुबारू आएर कुन्दे बता पूजने घर का ईश्वर छाड़ी कहाँ कुन्दे बता खोजने ओ आमा बुबारू आएर कुन्दे बता पूजने घर का ईश्वर छाड़ी कहाँ कुन्दे बता खोजने जति तीता व्रता तप दाना पुण्य गाएर जति तीर्थ व्रता तप दाना पुण्य गाएर तिम्रो कारण आमा रोए सबै हुन्छ शून्य तिम्रो कारण आमा रोए सबै हुन्छ शून्य कलियुगको ये हो के धर्म आमा बाबा रोँदैछन् घर घरमा ओ आमा बाबा रोँदैछन् घर घरमा आमा बुवा जस्तो यो संसारमा देवता भगवान भन्ने कोही छैन आमा बुवालाई सेवा गर्नु नै भगवान हो छाती माथि पाइला टेकाई हिँड्न सिकाउनेलाई आफू भोकै प्यासै बसी अमृत चुसाउनेलाई छाती माथि पाइला टेकाई हिँड्न सिकाउनेलाई आफै भोकै प्यासै बसी अमृत चुसाउनेलाई आमा बुबा भन्दा पनि लाग्छ अरे लाज आमा बुबा भन्दा पनि अरे लाग्छ लाज एक्लै बस्छन् आमा बुबा सन्तानकै माझ एक्लै बस्छन् आमा बुबा सन्तानकै माझ कलियुगको ए हो के धर्म आमा बुबा रोँदैछन् घर घरमा ओ आमा बुबा रोँदैछन् घर घरमा
छाती चुस्दा घिन लागे नहीं जो एकै वचन बोल्न पनि लाग्छ आरे झिजो हो जुठो खाँदा छाती चुस्दा घिन लागे नहीं जो एकै वचन बोल्न पनि लाग्छ अरे झिजो पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई हेला गर्छ आफै मरि बाँच्न सिकाउनेलाई हेला गर्छन् आफै मरि बाँच्न सिकाउनेलाई कलियुगको ये हो के धर्म आमा बुबा रोँदैछन् घर घरमा कलियुगको ये हो के धर्म आमा बाबा रोँदैछन् घर घरमा ओ आमा बाबा रोँदैछन् घर घरमा भक्तवत्सल भगवान को जय हो श्रीमद् भागवत महापुराण को जय हो त यहाँ वास्तवमै आज घर घरमा बाबा आमा धेरै धेरै बाबा आमा रोएर बस्नुपर्ने अवस्था आएको छ। यो अवस्था नआओस् यो धर्म अनि शास्त्रले हामीलाई दिने ज्ञान पनि यही हो। र आज यता जब नौ सन्तान छोरी भएर जन्म लिन्छन् तब यता कर्दम ऋषि माता देवती को साथमा स्वयं ब्रह्माजी आउनुहुन्छ 9 मानस पुत्र लिएर 9 मानस पुत्र लिएर आउनुहुन्छ र विवाह गरिदिनुहुन्छ। यहाँ मरीचिको विवाह गर्नुभयो कलासँग, अत्रिको अनसुयासँग, अंगिराको श्रद्धासँग, पुलस्तको हविरबुसँग, पुलहको गतिसँग, कृतोको क्रियासँग, भृगुको ख्यातिसँग, वशिष्ठको अरुन्धतीसँग र अथर्वाको शान्तिसँग विवाह गरिदिनुहुन्छ। विवाह गरिदिसके पश्चात अब कर्दम ऋषि भन्नुहुन्छ कि मलाई अब बिदा देऊ। देवती मातालाई जब बिदा माग्न थाल्नुभयो म अब वन प्रस्थान गर्दछु, भगवानको ध्यान गर्दछु भन्नुहुन्छ। देवती माता भन्नुभयो भए जति सन्तान त विवाह गरेर पठाउनु भयो, फेरि पनि त म एक्लै भएँ, मलाई एउटा सन्तान दिनुहोस् अनि हजुर जानुहोस्। तब त्यति बेला कर्दम ऋषिलाई याद आउँछ कि भगवान मेरो घरमा पुत्र बनेर आउँछु भन्नुभएको छ। तब भगवानलाई स्मरण गर्न लाग्नुहुन्छ, भगवानको स्तुति गर्न लाग्नुहुन्छ। भगवान प्रसन्न भएर भन्नुभयो कि अब म तिम्रो घरमा चाँडै जन्म लिन्छु। र भगवान स्वयं देवती माताको गर्भबाट कपिल मुनिको रूपमा जन्म लिनुहुन्छ। बोल्नुस् कपिल देव भगवानको जय हो। जब कपिल मुनिको रूपमा भगवान प्रकट हुनुभयो तब कर्दम ऋषि अब बिदा माग्न लाग्नुभयो कि हे देवती अब म वन प्रस्थान गर्छु, अब मलाई जान देऊ है, अब म भगवानको भजन गर्न चाहन्छु। तब कर्दम ऋषि वन प्रस्थान गर्नुहुन्छ। यता माता देवती रुन लाग्नुभयो, आँखाबाट बलित्र धारा आँसु बगाएर। आज पतिदेवले पनि छोडेर वन प्रस्थान गर्नुभयो। एक पुत्र छ बालक, अब यसैसँग जीवन बिताउनु छ, यसैसँग बस्नु छ भने पश्चात कपिलदेव मुनिले आफ्नी मातालाई सम्झाउनुहुन्छ, माता हामी त सन्त जस्तो हुन सक्नुपर्छ, सन्तको जस्तो स्वभाव राख्नुपर्छ। र
र सन्तको स्वभाव यहाँ बताउनुहुन्छ। सन्तको स्वभाव कस्तो छ अरे, कस्तो हुनुपर्छ अरे भन्दा तितिक्षवः कारुणिका सुहृद सर्वदेहिनां अजात शत्रवः शान्ता साधवः साधुभूषणा। माताजी सबैभन्दा पहिले त शत्रुलाई मित्र जस्तो सम्झिनु पर्यो रे। शत्रु र मित्रमा भिन्नता देख्नु भयो, एकै व्यवहार गर्न सक्नु। तितिक्षवः त्याग मनमा जबसम्म, हिजो मैले भागवतको अर्थ पनि सुनाएँ नि, पहिले भक्ति आउँछ अनि गुरु घमण्ड नष्ट हुन्छ र ज्ञान आउँछ, त्यसपछि वैराग्य अनि मात्र त्याग आउँछ। बल्ल बुझिसकेपछि र त्यो त्याग तितिक्षवः त्याग भावना राख्न सक्नु पर्यो। पिताजी त जानुभयो, यो शरीर यो सम्बन्ध कति वर्षको हो मलाई बताउनुहोस् त माता। हजुर जन्म लिनुभयो, हुर्किनुभयो, युवती भएपछि विवाह भयो। विवाह भइसके पश्चात एक दिन त मर्नु अवश्य छ, हो कि होइन? मर्नु छ, सबैले भन्नु राधे राधे। एक दिन मर्नु छ कि छैन? छ नि। तर सबैभन्दा डर मान्छेलाई केसँग लाग्छ? मर्नसँग। थाहा छ सत्य हो यो, मर्नु छ, तर काल यी नजिक आए पनि जानलाई डराउँछ कि एकदम। जानु त निश्चित छ, फेरि यो हाम्रो हातको कुरै छैन। जन्म मृत्यु त भगवानले पहिले तोकेर पठाएको छ। यति दिनमा यसको जन्म छ, यो दिनमा यति घन्टा यति पलमा यसको मृत्यु छ। हाम्रो हातको कुरा छैन। त जान्दा जान्दै पनि सबैभन्दा डर त मर्नसँगै लाग्छ। त यहाँ मातालाई सम्झाउनुहुन्छ, माता त्याग भावना राख्नुहोस्। पति पति भन्नु होला, पति पनि त साथमा त जाने होइन। उहाँले गरेको कर्मको फल त उहाँले भोग्नुहुन्छ। उहाँलाई भगवानले स्वयं भगवानको ध्यान गर्न जानुभएको छ। कस्तो सुन्दर कर्म गर्दै हुनुहुन्छ भने यस्तो काममा बाधा गर्नु हुँदैन आमा। र त्यो सन्तको जस्तो स्वभाव राख्नु, हृदयलाई शान्त राख्नु, करुणिका करुणा भएको हृदय सृजना गर्नु, र नवनीत जस्तो, नवनीत भनेको माखन हुन्छ नि, माखन। माखनलाई जब हातमा राख्नुहुन्छ यो हातको तातोले पनि पग्लिन्छ, हो कि होइन? त्यस्तै सन्तको हृदय पनि त्यस्तै हुनुपर्छ अरे, नवनीत जस्तो। सन्तको स्वभाव पनि यो जिब्रो जस्तो हुन्छ। दाँतमा केही अड्क्यो भने गएर त्यसलाई निकाल्न खोजे गर्छ कि। कोही कसैमा कति अप्ठ्यारो परिस्थिति आयो भने सके पनि नसके पनि गएर त्यसलाई समाधान गर्न खोज्ने स्वभाव, त्यस्तै स्वभाव राख्नु अरे। त यहाँ आज सम्झाउनुहुन्छ, जसरी शत्रु र मित्रलाई एक भावमा देख्न सक्नु, सुख र दुःखलाई एक नजरले देख्नु, माया मोह नगर्नु, अनि भगवानमा ध्यान लगाउनु माताजी भनेर सम्झाउनु भयो। तब माता देवती सिद्धि प्रदा नामको नदी बन्नुहुन्छ भने कपिलदेव मुनि पनि गङ्गा सागरतर्फ लाग्नुहुन्छ। गङ्गा सागरतर्फ जानुभएको कारण आज पनि हामी मकर सङ्क्रान्तिको दिन कपिलदेव मुनिको दर्शन गर्न गङ्गा सागरमा स्नान गर्न जान्छौँ, हो कि होइन? जानु भएको छ? सुन्नु त भएको छ? मकर सङ्क्रान्तिको दिनमा नदीमा गएर स्नान गर्नु भनिएको छ, होइन? मकर सङ्क्रान्ति भनेको कहिले? माघे सङ्क्रान्तिको दिन। तिलको लड्डु खाने चलन छ कि छैन यतातिर? छ नि। त त्यही दिन मकर सङ्क्रान्तिको दिन कपिलदेव मुनिले आज पनि दर्शन दिनुहुन्छ भन्ने चलन छ। बोल्नुहोस् कपिलदेव भगवानको जय हो। यसको साथमा हामी तेस्रो स्कन्द पश्चात अघि लाग्दैछौँ। मनु महाराजका 3 कन्याहरू आकुति, देवभूति र प्रसूति, जसको मध्ये देवभूतिको प्रसङ्ग हामीले श्रवण गर्यौँ भर्खर। एक कन्या थिइन् जसको नाम थियो आकुति। आकुतिको विवाह रुचि प्रजापतिसँग हुन्छ। पुत्रिका धर्मको अनुसार उनीबाट यज्ञ महाराजको जन्म हुन्छ र यज्ञ र दक्षिणाको विवाह हुन्छ। त्यही भएर यज्ञ गराएपछि दक्षिणा, यो 2 पति पत्नी हुन्। यज्ञ र दक्षिणा चाहिँ पति पत्नी भए हुन्, दुवैको विवाह हुन्छ र सम्पन्न गर्नुहुन्छ। अघि अनसुया मैयाको चरित्र, कर्दम ऋषिका
9 कन्या मध्ये एक कन्याको नाम हो अनसुइया, जसले सीता माता जनकनन्दनी सीता मातालाई पतिव्रता धर्मको ज्ञान दिनुभयो। यस्तो ज्ञान दिने अनसुइयाको चरित्र छ, एकदम सुन्दर चरित्र छ, ध्यानले सुन्नुपर्ने चरित्र छ। एकपटक सबैले भनौँ त राधे राधे। बडा सुन्दर चरित्र छ। 9 कन्या मध्ये अनसुइया माता, जसको विवाह अत्रि ऋषिसँग हुन्छ। अनसुइया माता अति पतिव्रता। अनसुइया माताको प्रशंसाले त्रिलोक घन्केछ। त्रिलोक। ब्रह्मदेव भन्नुहुन्छ पत्नी होस् त अनसुइया जस्ती, भोलेनाथ भन्नुहुन्छ पत्नी होस् त अनसुइया जस्ती पतिव्रता, श्री नारायण हरि भन्नुहुन्छ पत्नी होस् त अनसुइया जस्ती। अब आफ्नो पतिदेवले परस्त्रीको प्रशंसा गर्यो भने को स्त्रीलाई मनपर्छ? कसैलाई मनपर्छ? पर्दैन नि। तब त्रिदेवीले एक आपसमा सल्लाह गर्नुभएछ। हाम्रा पतिदेवहरूले जति बेला पनि अनसुइया माताको प्रशंसा गर्नुहुन्छ, हामी अनसुइया माताको परीक्षा लिन पठाउँ हाम्रा पतिदेवहरूलाई। अब त्रिदेवलाई भन्नुभएछ हजुरहरू गएर अनसुइया माताको परीक्षा लिएर आउनु पर्यो। खुब प्रशंसा गर्नुभयो। अब परीक्षामा पास हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि त हेरौँ। त्रिदेवहरू आज माता अनसुइयाको परीक्षा लिन बटुक ब्राह्मणको भेष धारण गरेर आज माता अनसुइयाको द्वारमा कुटीमा पुग्नुहुन्छ। गएर भिक्षान्देही भन्नुभयो। माता अनसुइया भित्र कुटीमा हुनुहुन्थ्यो। पात्रमा केही अन्न लिएर भिक्षा दान दिन भनेर बाहिर आउनुभयो। तर त्रिदेव रूपी बटुक ब्राह्मण भन्नुहुन्छ माता, यदि हामीलाई भिक्षा दान दिने हो भने हामीलाई पाकेको भोजन गराउनुहोस्, त्यो पनि निर्वस्त्र भएर। अब हेर्नुहोस्, माता अनसुइया सोच्नुहुन्छ ओहो निर्वस्त्र भएर भोजन गराएँ भने त मेरो पतिव्रता धर्म त नष्ट हुन्छ। तब त्रिदेवलाई भित्र लिएर जानुभएछ कुटीमा। ठिक छ, हुन्छ। भित्र लिएर जानुभयो अनि हातमा जल लिनुभयो र सङ्कल्प लिनुभयो, हे भगवान्, यदि मैले सच्चा पतिव्रता धर्मको पालन गरेको छु भने यी 3 जना बटुकलाई 3 महिनाको बालक बनाइदिनुहोस् भनेर जल छड्किदिनु भयो। अब यति धेरै पतिव्रता धर्मको पालन गर्नुभएको थियो कि 3 बटुक ब्राह्मण त 3 महिनाका बालक पो भए। अब माताले निर्वस्त्र भएर स्तनपान गराउनु भयो। आमाले स्तनपान गराएर 3वटा झोलुङ्गाहरू बनाएर राखेर हल्लाउन थाल्नुभयो आज झोलुङ्गामा त्रिदेवलाई। उता त्रिदेवीहरू चाहिँ मनमनै भन्दै हुनुहुन्छ, हो आज त हाम्रा पतिदेवहरूले सधैँ अनसुइयाको प्रशंसा गर्ने, आज त बुझ्नुभयो होला नि भनेर अन्तर ध्यान भएर के गर्दै हुनुहुन्छ भनेर हेरेको त आफ्ना पतिदेवहरू त झोलुङ्गामा पो झुल्दैछन्। लौ अब बर्बाद भयो भनेर अब के गर्ने? त्रिदेवीहरू सल्लाह गर्न लाग्नुभयो। सल्लाह गर्दै त्रिदेवीहरूले एक आपसमा भन्न लाग्नुभएछ, जाउँ हामी पनि अनसुइया माताको द्वारमा भिक्षा मागेर हाम्रा पतिदेवहरूलाई लिएर आउँ। भिक्षुणीको वेश धारण गरेर त्रिदेवीहरू अनसुइया माताको द्वारमा गएर भिक्षा माग्न लाग्नुभयो। आज माता अनसुइया चकित पर्नुहुन्छ। कहिल्यै द्वारमा भिक्षा माग्न नआउने, घरि 3 ब्राह्मण आउँछन्, घरि 3 ब्राह्मणी आउँछन्। बाहिर निस्केर पात्रमा भिक्षा लिएर निस्किनु भएको माता, ती त्रिदेवीहरूले भन्छन्, माता हामीलाई माफ गर्नुहोस्, हामीले हाम्रा पतिदेवहरूलाई हजुरको परीक्षा लिन पठायौँ र आज त्यो गति भयो। बरु हामीलाई यदि भिक्षा दिन इच्छा छ भने भित्र झोलुङ्गामा झुलिरहेका ती बालकहरू हामीलाई भिक्षामा प्रदान गर्नुहोस्। तब माताले ती 3 बालकलाई त्रिदेवीको हातमा हस्तान्तरण गर्नुहुन्छ र त्यति बेलै अत्रि ऋषि आइपुग्नुहुन्छ। अनसुइया माताका पतिदेव अत्रि ऋषि आएर हेर्नुहुन्छ त हो यहाँ त आज मेरो घरमा त त्रिदेव पनि साक्षात छन्, त्रिदेवी पनि साक्षात छन्। यो त मेरो जन्मौँ जन्मको पुण्य उदय भएछ कि आज एक साथ मैले दर्शन पाएँ युगल सरकारको। तब अत्रि ऋषिले बिन्ती गर्नुभयो, हे भगवान,
हजुरहरू यो पटक मेरो पत्नी देवीको जो बाध्यताले गर्दा साना साना पुत्र बनेर झुलुङ्गामा झुल्नु पर्यो, तर म एउटा अनुरोध गर्छु, हजुरहरू मेरो घरमा पुत्र बनेर आइदिनुहोस्। तब त्रिदेवले तथास्तु भनेर वरदान दिनुहुन्छ र समय भए पश्चात पछि अनसुया माताको गर्भबाट अत्रि ऋषिको घरमा स्वयं ब्रह्माजी चन्द्रमाको रूपमा आउनुहुन्छ, शङ्करजी दुर्वासाको रूपमा आउनुहुन्छ र भगवान श्रीहरि दत्तात्रेयको रूपमा आउनुहुन्छ। बोल्नुहोस् अनसुया माताको जय। अनसुया माताको घरमा त भगवान आउनुभयो, हामी पनि हाम्रो घरमा भगवानलाई बोलाउँ है। हे भगवान, एक पटक, बस एक पटक हजुरको दर्शनको इच्छा छ। यो भावना चाहिँ हुनुपर्छ है हृदयमा। हेर्नुहोस्, कथा सुन्न आउनु भएको छ, जबसम्म भगवानप्रति प्रेम हुँदैन नि आनन्दै आउँदैन कि। भगवानलाई प्रेम गर्नुहोस् न, कति आनन्द आउँछ। त्यो आनन्दको नसा जुन छ नि, हेर्नुहोस् मदिराको नसा त बेलुका पियो भने बिहान उत्रेर जान्छ, तर यो आनन्दको भगवानको जुन नसा छ नि, यो एकपटक पिएपछि जीवन उत्रेर जान्छ, यो नसा उत्रिनेवाला छैन। त्यही भएर यो भावना, यो बाहिरी देखिने समुद्र जुन छ, यो समुद्रबाट त मान्छे त्यो नदीबाट पार कति बेला होला भन्दछ, तर यो भगवानको कथारूपी आनन्दको गङ्गामा जति डुब्यो त्यति आनन्द हुन्छ। त्यही भएर आज हामी पनि हाम्रो घरमा हे प्रभु आइदिनुहोस् भनेर पुकारौँ। हाम्रो घरमा आऊ है कन्हैया। आउनु हो भने के भन्ने, आउनु हो भने के गर्ने ल भन्नु त। ल अहिले कथामा हुनुहुन्छ, भरे घर पुग्दा टुप्लुक्कै भगवान आउनु भएको रहेछ, के गर्नुहुन्छ? अस्ति एकजना आमा भन्नुहुन्थ्यो कि म त बिहोस भइहाल्छु होला भन्नुहुन्थ्यो। अब भगवान देखेपछि के गर्ने, के गर्ने? साक्षात् भगवान प्रकट हुनुभयो भने। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ। जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ। जान दिँदैनौ, काले जान दिँदैनौ। जान दिँदैनौ, काले कानो दिँदैनौ। बोलाइदिन्छौ राधा रानीलाई, तिमीलाई जान दिँदैनौ। लगिरहन्छ राधा रानीलाई, तिमीलाई जान दिँदैनौ। बोलाइदिन्छौ राधा रानीलाई, तिमीलाई जान दिँदैनौ। बोलाइदिन्छौ राधा रानीलाई, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। श्री कृष्ण भगवान को, बांके बिहारी लाल को। हाम्रो घरमा आयो भने माखन दिनेछौ। हाम्रो घरमा आयो भने माखन दिनेछौ। हाम्रो घरमा आयो भने माखन दिनेछौ। माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ है जय हो। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
मक्खन चोर भगवान को हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ मिसिरी खाऊ है जय हो तिमीलाई जान दिदैनौ मिसिरी खाऊ है कन्हैया तिमीलाई जान दिदैनौ हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिदैनौ हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिदैनौ श्री कृष्ण भगवान को जय हो हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौ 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 बंसी बजाऊ है जय हो तिमीलाई जान दिदैनौ बंसी बजाऊ है कन्हैया तिमीलाई जान दिदैनौ हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिदैनौ हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिदैनौ जान दिदैनौ काली जान दिदैनौ जान दिदैनौ काली जान दिदैनौ जान दिदैनौ कृष्ण जान दिदैनौ जान दिदैनौ काली जान दिदैनौ बोलाइदिन्छौ राधा रानीलाई तिमीलाई जान दिदैनौ बोलाइदिन्छौ राधा रानीलाई तिमीलाई जान दिदैनौ हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिदैनौ हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिदैनौ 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 तिमीलाई जान तिमीलाई दिदैनौ जान दिदैनौ कृष्ण कन्हैया लाल को जय हो श्रीमद् भागवत महापुराण को जय हो त भगवानसँग यही प्रार्थना गर्नुहोस् ताकि हे भगवान हाम्रो घरमा पनि एक पटक भक्तको यो भावना हुनुपर्छ हैन भने मीराबाईले कसरी दर्शन प्राप्त गर्थिन् त भगवानसँग हेर्नुहोस् त सानी बालिका एक दिन कथा सुन्न गइन् कथा सुनेर पछाडि बसेकी सानी बालिकाले जब गुरुदेवले कथा सुनाइसक्नुभयो अन्तिममा भन्नुभएछ कसैलाई प्रश्न सोध्नु छ भन्नुभएछ कसैलाई सोध्नु छैन यहाँ त प्रश्न सोध्दा पनि उत्तर पनि आउँदैन भन्नुहोस् राधे राधे त्यही भएर हेर्नुहोस् है ध्यान दिएर सुन्नुपर्छ कथा गुरुदेवले भन्नुभएछ कसैलाई प्रश्न सोध्नु छ भन्नुभएछ पछाडिबाट एउटा सानी बालिकाले हात उठाइछन् गुरुदेव छक्क पर्नुभयो र बालिकालाई बोलाउनु भयो अगाडि अनि सोध्नुभयो बाबु नानी के प्रश्न सोध्नु छ भन त भन्दा हजुरले भर्खर कथा सुनाउनु भयो नि त्यो कृष्णकाले मलाई कहिले प्राप्त हुनुहुन्छ यो प्रश्न थियो गुरुदेवको आँखाबाट आँसु झर्यो भगवानको प्रतीक्षा हर भक्तले गरेको हुन्छ हर भक्तले भगवानले मलाई कहिले दर्शन दिनुहुन्छ त्यो गुरुदेवको मनको भाव
एउटी 5 वर्षकी बालिकाले भनिन् कि भगवानले मलाई कहिले दर्शन दिनुहुन्छ। भर्खर हजुरले कथा जसको सुनाउनु भयो त्यो भगवानको दर्शन मैले कहिले पाउँछु। त्यो मीराबाई, त्यो भावना हुनुपर्छ कि हामीमा पनि। भगवानको दर्शन कहिले पाइएला, एक पटक बस एक झल्को भए पनि त्यो दर्शनको लालसा छ। हे भगवान, त्यो भावना हुनुपर्छ। हे प्रभु, यो जीवन कति बेला समाप्त हुन्छ त्यो मलाई पनि थाहा छैन, तर अन्त समयमा भए पनि हे प्रभु हजुरको दर्शन चाहिँ मैले प्राप्त गर्न सकूँ। त्यो पनि छैन भने हे भगवान हजुरलाई स्मरण गर्ने करोडौं भक्त छन्, तर त्यो करोडौंमा म पनि एक हुँ। र मैले जब जब हजुरलाई पुकार्छु कता कता महसुस गरेको छु हजुर यहीँ कहीँ हुनुहुन्छ। त्यो भावना जुन छ त्यो पुरा गरिदिनुहोस् एक पटक त सही। हे भगवान, जसरी मीराको विषलाई अमृत बनाउन आउनुभयो त्यसरी अन्त समयमा जब म भगवान पुकारूँ त्यति बेला हजुरको त्यो छटाको दर्शन प्राप्त गर्न सकूँ। भगवानलाई प्रार्थना गर्नुपर्छ। भन्नुहोस् राधे राधे। भगवानलाई हेर्नुहोस् त, यो पुकार्दा पनि किन हातमाथि गरेर पुकार्छौँ। एउटा सानो नन्नासा बालकले जब आफ्नै आमालाई बोलाउँछ नि, मलाई बुक भनेर कसरी भन्छ? कसरी भन्छ भन्नुहोस् त? मलाई बुक। म सानो बालकलाई मलाई उठाऊ, यो भवसागरबाट हे भगवान हजुर हामीलाई उठाउनुहोस्। यो भवसागरमा अति भयो, अति दुःख कष्ट पाइयो, फेरि फेरि जन्मिँदा र मर्दा यो जीवन अब चाहिएन, अब हजुरको चरण र शरण चाहियो। हे भगवान, त्यो भावना हुनु पर्यो। एउटा बडाभन्दा बडा दोषी छ, पापी छ, त्यो व्यक्तिलाई कैदमा कारागारमा कैद गरेर राखिएको छ, त्यहाँबाट भाग्यो, उसलाई सरकारले निर्णय गरे जहाँ भेट्यो त्यहाँ गोली ठोकेर मारिदिनु भनेको छ भने पनि यदि उसले हात उठाएर आत्मसमर्पण गर्छ भने मार्न पाइँदैन। यहाँ कति मिलिट्रीमा काम गर्ने पनि हुनुहुन्छ नि, होइन? मार्न पाइँदैन आत्मसमर्पण गर्यो भने। उसलाई जहाँबाट ल्याएको त्यहाँ पुर्याउनु पर्छ। त्यस्तै भगवानको अगाडि आत्मसमर्पण गर्नुहोस्। प्रभु, म जे छु, म जस्तो छु म हजुरको हुँ। होला म पापी होला, म मूर्ख होला, म अज्ञानी होला, तर जस्तो भए पनि हजुरको सन्तान हो नि। त्यो भावना हुनु पर्यो। त्यो भावना जब मनमा आउँछ त भगवान प्रति प्रेम त त्यो बनाउने होइन बन्दै जान्छ। सबैले भन्नु त कृष्ण कन्हैया लालको जय हो, वृन्दावन बिहारी लालको जय हो। भगवान तर्फ प्रेम गर्नुहोस्, भजन गर्नुहोस्, जति सक्नुहुन्छ राधा कृष्ण जाप गर्नुहोस्। हरि एउटा टुक्का भजन छ कि हाम्रो नेपालमा धेरै चल्छ, यहाँ पनि हजुरलाई सुनाउँछु है त। म आमाहरूलाई विशेष गरी अब बुवाहरू रिसाउनु होला, फेरि बुवाहरूको पनि आउँछ अहिले। हरि कालो कपाल फुलेर सेतै भइसक्यो, हो कि होइन? कालो कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, कालो कपाल फुलेर सेतै भइसक्यो। भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। जय हो। कपाल फुलेर सेतै भइसक्यो, कालो कपाल भन्दै उमेर गइसक्यो, कालो कपाल फुलेर सेतै भइसक्यो। धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, उमेर गइसक्यो, उमेर गइसक्यो, उमेर गइसक्यो, उमेर गइसक्यो। धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, कालो कपाल फुलेर सेतै भइसक्यो। धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
गइसक्यो हरि हरि धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो हरि हरि धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो हरि हरि। अब बुवाहरूको लागि है त यो, अघि आमाहरूलाई मात्रै गाउनु भयो भनेर रिसाउँदै हुनुहुन्छ। हरि। अन्तिम समयमा के हुन्छ अरे हेर्नुहोस्, पत्नी आउँछिन् दैलोसम्म, मेरी पत्नी भनेर प्रेम गर्नुहुन्छ नि जसलाई, तिनी पनि मृत्यु भएको दिन दैलोभन्दा बाहिरसम्म आउँदिनन् है, त्यतिसम्मको मात्रै साथ हो। पत्नी आउँछिन् दैलोसम्म, छोरो आर्य घाटमा, पत्नी आउँछन् दैलोसम्म, छोरो मसान घाटमा, धन सम्पत्ति बन्धु बान्धव कोही जाँदैनन् साथमा, मसान घाटमा, धन सम्पत्ति बन्धु बान्धव कोही जाँदैन साथमा, दैलोसम्म मसान घाटमा, धन सम्पत्ति बन्धु बान्धव कोही जाँदैन साथमा। आउँछन् दैलोसम्म, छोरो मसान घाटमा, सम्पत्ति बन्धु बान्धव छैन केही साथमा, पत्नी आउँछन् दैलोसम्म, छोरो मसान घाटमा, धन सम्पत्ति बन्धु बान्धव केही छैन साथमा। जय हो। जय हो जय हो। अरे बोलो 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 बोलो। पत्नी आउँछन् दैलोसम्म, छोरो मसान घाटमा, धन सम्पत्ति बन्धु बान्धव केही छैन साथमा, पत्नी आउँछन् दैलोसम्म, छोरो मसान घाटमा, धन सम्पत्ति बन्धु बान्धव कोही केही जाँदैन छैन साथमा, हरि धन सम्पत्ति बन्धु बान्धव केही छैन साथमा, हरि हरि बन्धु बन्धु बान्धव केही छैन साथमा, हरि हरि। त्यसैले सार भनेको के हो सुन्नुहोस्, अब कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ न, कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो आमा आउँछौ हामी बाटो देखाइदेऊ न, कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। श्री कृष्ण भगवानको जय हो। हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न, कृष्ण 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 भन्ने हामी बसाइदेऊ न, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न, हरि हरि तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न, हरि हरि तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न, हरि भक्तवत्सल भगवानको जय हो। श्रीमद् भागवत महापुराणको जय हो। त्यसैले सबैले भगवानको नाम चाहिँ नछोड्नुहोस् है। 7 दिन कथा सुने पनि, 7 दिन के जीवनभर कथा सुने पनि, यदि जीवनमा भगवानको नाम मात्र भए पनि उतारिदिनु भने सम्झिनुहोस् सम्पूर्ण शास्त्रको सार उतार्नु भएको छ। त्यसले हजुरलाई भगवानतर्फ आकर्षित एक एकवटा सिँढी उक्लेर जसरी भगवानको धामसम्म पुगिन्छ नि, त्यो मार्ग प्रदर्शित गर्छ हजुरलाई। हजुरले कुनै पनि ठाउँमा गएर पहिले भगवानको नाम लिएर बोल्न थाल्नुभयो भने गलत निर्णय हुन दिँदैन। यो सत्य हो। भगवानको नाम लिनुहोस् र बोल्न सुरु गर्नुहोस्, त्यहाँ गलत हुँदैन।
किनभने भगवानलाई पहिले हजुरले पुकार्नु भयो। त्यही भएर अन्तिम समयलाई पनि भगवानको नाम आउने गरी बेलैमा भगवानको नाम लिन नछोड्नुहोस्। भन्नुहोस् राधे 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 भन्दै हामी अब अघि प्रसङ्गमा प्रवेश गर्दैछौँ। मनु महाराजकी तेस्री पुत्री जसको नाम थियो प्रसूति। प्रसूतिको विवाह दक्ष प्रजापतिसँग हुन्छ। यतातिर स्वस्थानी सुन्ने चलन छ कि छैन? सुन्नुहुन्छ नि? व्रत पनि बस्नुहुन्छ? जय जय होस्। अस्ति भर्खर स्वस्थानी भर्खर हामीले कथा सुनेका छौँ। त्यही स्वस्थानीको कथा प्रसङ्गमा आउँदैछ। शिव महापुराण अन्तर्गतको कथा हो यो। र भागवत भनेको मैले अस्तिदेखि भन्दैछु, यो भागवत भनेको के हो भने सबै शास्त्रको सार भएको कारण अर्को सबै पुराणको कथा आउँछ यसमा। सबै पुराणको कथा मिश्रित छ। त यहाँ अब उनै दक्ष प्रजापतिको विवाह प्रसूति महारानीसँग हुन्छ। 60 कन्याहरूको जन्म हुन्छ, जसमध्ये एक कन्याको नाम हो सती। उनी सती देवी जसले आफ्नै पिताजीको यज्ञ कुण्डमा आफ्नो प्राण त्याग गर्नु पर्यो भनेपछि महाराज परीक्षित यहाँ भन्नुहुन्छ सुखदेव स्वामीलाई कि हे महाराज, यो कथा प्रसङ्गलाई मलाई विस्तृत रूपमा सुनाइदिनुहोस् न भन्नुहुन्छ। तब आज सुखदेव स्वामी सुनाउनुहुन्छ त्यही कथा विदुरजीलाई मैत्रजीले पनि सुनाउँदै हुनुहुन्छ। यही कथा सुतजीले शौनकजी लगायत 88,000 ऋषिहरूलाई पनि सुनाउँदै हुनुहुन्छ यही कथा। र यहाँ कथा प्रारम्भ हुन्छ। एकपटक ब्रह्माजीले शान्ति सभाको आयोजना गर्नुभएछ। शान्ति सभाको आयोजना गर्नुभयो। अब विशाल शान्ति सभा, सबै देवी देवता सबैलाई बोलाउनु भयो, जहाँ भगवान शङ्करलाई पनि बोलाउनु भएछ। भगवान शङ्करजी एक्लै हिँड्नुहुन्न नि, फेरि भूत प्रेत पिशाच गण सबैलाई लिएर हिँड्नुहुन्छ। नाम जस्तो भोले, काम पनि भोले नै हुन्छ। भगवान भोले बाबा एकैछिनमा रिसाउनुहुन्छ, एकैछिनमा खुसी हुनुहुन्छ। सबैभन्दा छिटो खुसी बनाउन सक्ने भगवान भोलेनाथ। भोलेनाथ छिट्टो खुसी भएको कारणले गर्दा झन्डै आफ्नो पत्नीलाई पनि कोही दैत्यले हरण गरेको थियो एकपटक। हजुरहरू हलेसी महादेव सुन्नुभयो होला, कसले सुन्नुभएको छ, सुन्नुभएको छैन भने पनि नेपालको पूर्वको पशुपति भनेर हलेसी महादेवलाई बुझिन्छ। हलेसी महादेवमा एउटा गुफा छ, विशाल गुफा छ। त्यो गुफाभित्र पस्दै गएपछि भित्रबाट चाहिँ पहाडलाई तोडेर भोले बाबाको पाइला छ। त्यहाँ भित्रबाट बाहिर निस्किनु परेछ कि भगवान भोले बाबा भाग्नलाई। त्यो किन भएछ अरे भन्दा भोले बाबालाई एक दैत्यले छिट्टै प्रसन्न हुनुहुन्छ भनेर तपस्या गरेछन्। त्यसको नाम थियो भस्मासुर। अब दैत्य भोले बाबाको बडा सेवा गर्ने अनि भोले बाबाको ध्यान गर्न तपस्या गर्न लागे। भोले बाबा प्रसन्न हुनुभयो। प्रसन्न भएर भन्नुभएछ वरदान माग। भस्मासुर भन्यो जसको शिरमा हात राखौँ त्यो भस्म भएर जाओस्। भोले बाबाले सोच्दै नसोचिकन तथास्तु भनिदिनु भयो। भस्मासुरले यसो हेरेको त भोले बाबाको छेउमा बसेकी पार्वती बडा सुन्दरी। त्यो पार्वतीलाई देखेपछि लालच आएछ। अब जसलाई शिरमा हात राखे त्यो भस्म हुन्छ, म त भोलेलाई नै भस्म गर्छु र पार्वती लिएर जान्छु भनेर भोले बाबाकै शिरमाथि हात राख्न दौडियो अघि अघि। भोले बाबा अघि अघि, भस्मासुर पछि पछि। भोले बाबा दौडी दौडी पुग्नु भएछ वैकुण्ठमा। नारायणलाई भन्नुभएछ हे भगवान, मलाई बचाउनु पर्यो, लौ न। आफूले दिएको वरदान आज आफैलाई अभिशाप हो। के भयो भनेको यो भस्मासुर पछि लागेको छ, यो भोलेलाई भस्म गरेर पार्वती लान्छु भनेर। अब हजुरले बचाउनु पर्यो भनेपछि तब भगवान नारायण मोहिनीको यानि कि स्त्रीको रूप धारण गर्नुभएछ। र त्यही ठाउँ जहाँ हलेसीमा मोहिनीको रूप धारण गरेको ठाउँ त्यही छ। र भन्नुभएछ कि ए भस्मासुर, तिमी कहाँ जाँदैछौ? यस्तै सुन्दरीले बोलाएको देखेर चकित परेछन्। त्यही सुन्दरीको लागि भोले बाबाको शिरमा हात राख्न हिँडेको, पार्वती जस्ती सुन्दरी।
भोले बाबाको शिरमा किन हात राख्न भन्दा मैले वरदान पाएको छु, जसको शिरमा हात राख्यो ऊ भस्म हुन्छ। तब मोहिनी रूपी भगवान हाँस्नु भएछ। होइन त्यो भएन वरदान, मैले पनि अस्ति भर्खर त्यही वरदान मागेको, हेर त म आफ्नो शिरमा हात राख्दा म जल्दै जल्दिन। साँच्चै हो त? साँच्चै हो। त्यसो भए एकपटक प्रयास गरेर हेर त, तिमी आफ्नो शिरमाथि पहिले हात राख त भन्नुभएछ। होइन होइन फेरि म जलेर भस्म भयो भने भन्दा होइन, कहाँ जलेर भस्म हुनु, अलि माथि राख, अलि तातो तातो आउन थाल्यो भने छोडिदिनु। त्यसो भनेपछि अलि माथि राखेको आयो त छैन आएको, त्यसो अलि तल लैजाऊ, अलि तल गर्दा गर्दै जब शिरमा हात राख्यो भस्मासुर जलेर भस्म भयो। त्यति बेला भाग्दै भाग्दै त्यही हलेसीको पहाडको त्यो सुरुङभित्र पसेर माथि द्वार फोडेर निस्किनु भएको छ भोलेनाथ। र त्यो स्थान जहाँ हलेसी महादेव हामी दर्शन गर्न जान्छौँ, यस्ता भगवान भोलेनाथलाई पनि बोलाएको थियो। ब्रह्माजीले बोलाउनु भएको छ, भारी सभाको बिचमा सबै बस्नु भएको छ, अनेक ब्राह्मणहरू बसेका छन्, ऋषिमुनि गणहरू बसेका छन्। भगवान भोलेनाथ नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच गण सबैलाई लिएर आउनुभयो, बस्नु भएको थियो। याद आएछ भगवान रामको। भोले बाबा कसको ध्यान गर्नुहुन्छ भन्नु त? कसको ध्यान गर्नुहुन्छ? रामको ध्यान गर्नुहुन्छ। अनि राम कसको ध्यान गर्नुहुन्छ? भोले बाबाको ध्यान गर्नुहुन्छ। हेर्नुहोस् है, यो कथामा आउँछ, पछि राम कथामा ऊ माथि बर्मेकमा सुन्न आउनु होला, त्यति बेला राम कथामा आउँछ प्रसङ्ग। अब के भन्नुहुन्छ? भोले बाबा रामको ध्यान गर्नुहुन्छ, राम भगवान भोले बाबाको ध्यान गर्नुहुन्छ। भोले बाबाले नेत्र बन्द गरेर ध्यान गर्ने हुनुभएको, भोले बाबाको त आँखा आधा मात्रै बन्द हुन्छ। अब आधा आँखा बन्द गरेर ध्यान गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा प्रमुख अतिथिको रूपमा भोलेनाथको ससुरा, जसको नाम थियो दक्ष प्रजापति, आइपुगेछन्। अब अघि पनि मैले भने कोही विशिष्ट अतिथि आउनुभयो, आफूले मान्नुपर्ने व्यक्ति आउनुभयो, साधु सन्त आउनुभयो भने के गर्नुपर्छ? उठेर नमन गर्नुपर्छ। सबैले त उठेर नमन गरे, तर भोले बाबालाई पत्तै भएन, किनभने ध्यानमा हुनुहुन्थ्यो, जाप गर्दै हुनुहुन्थ्यो, भगवानलाई स्मरण गर्दै हुनुहुन्थ्यो। त्यतिपछि अब दक्ष प्रजापति अघि आए, सबैलाई हेर्छन्, सबैले उठेर नमन गरेका छन्, तर आफ्नै ज्वाइँ चाहिँ बसिरहेछ। बडा क्रोध आएछ। क्रोध आएर भोलेनाथलाई गाली गर्न लागे। अरे भोले, हेर्दैखेरि कस्तो डरलाग्दो बाघको छाला ओढ्ने, नाकको माला लाउने, शिरमा चन्द्रमा धारण गर्ने, शरीरमा चिता भस्म लाउने, भूत प्रेत नन्दी भृङ्गी 64 योगिनी बोकेर साथमा हिँड्ने, गाँजा भाङ खाने, यस्तो डरलाग्दो यसलाई किन बोलाएको? आज म दक्ष प्रजापति जस्तो ससुरा आउँदा पनि यसले उठेर नमस्कार गरेन, तथा नाम गाली गर्न लाग्यो। तब सबै थोक सुन्नु रे, गुरु निन्दा चाहिँ कहिले नसुन्नु रे, बुझ्नुभयो नि? यदि गुरु निन्दा त्यहाँ हुँदैछ भने जुरुक्कै उठेर कि हिँड्नु, कि कान बन्द गर्नु, कि प्रतिकार गर्नु। आफूले जसलाई गुरु मान्नु भएको छ, हेर्नुहोस्, जिसके जीवन में गुरु नहीं उसके जीवन सुरु नहीं भन्छन्। जीवनमा गुरु त हुनुपर्छ अरे, एउटा बनाउनु पर्यो अरे गुरु। फेरि शिक्षा गुरु त हजार हुन्छन्, दीक्षा गुरु भनेको त यहाँ अब आफ्नो गुरुदेव भगवान शङ्करको यसरी निन्दा गरेको सुनेपछि नन्दीलाई क्रोध आएछ, भन्न लागेछन्, अरे दक्ष, जबदेखि त आइस बाख्राले जस्तो म्याम्या गरेर कराउँदैछस्, तेरो टाउको बाख्राको होस्, श्राप दिए। अनि यहाँ बसेका यी ब्राह्मणहरू छन् नि, यी ब्राह्मणहरूले पनि मेरो गुरुको निन्दा सुने, यी ब्राह्मणहरूलाई पनि म आजबाट श्राप दिन्छु, तिमीहरूले पनि मागेर खानु परोस् भनेको कारण हेरौँ त, टपरे बाहुन भन्छन् है, के गर्नु? ब्राह्मणले गयो, बिचरा गयो, भक्तको घरमा, यजमानको घरमा गयो, दिनभरि करायो, अनि फर्केर आउने बेलामा वस्त्र चढाएको हुन्छ 7 गाउँदेखि नै, हो कि होइन? अनि दान दिने बेलामा गयो नि, पसलमा गएर त्यो ब्राह्मणलाई दिने हो के, सस्तो सस्तो गरी दान दिने हो कि?
हेर्नुहोस् म के भन्छु भने बरु एउटा चिज दिनु तर काम लाग्ने दिनु, बुझ्नुभयो नि? नदिनु बरु, छैन भने नदिँदा पनि हुन्छ नि, दिनुपर्छ भन्ने पनि छैन, तर दिँदा चाहिँ काम लाग्ने चिज। सोह्र श्रृङ्गार भनेर यत्रो ऐना जलाएर हेर्दैन हेर्दैनन् नि त, लगेर थन्काइदिन्छन्, कतातिर मिल्काइदिन्छ। बरु एउटा दिनु तर हेर्न हुने खालको। भन्नको तात्पर्य त्यो श्राप चाहिँ फेरि कसैको होइन, नन्दीले दिएको श्राप हो यो। ब्राह्मण जातिलाई श्राप दिनुभयो, यिनीहरूले मेरो गुरु निन्दा सुने। त यहाँ आज यसरी श्राप दिए पश्चात दक्षलाई पनि बडा क्रोध आयो र दक्ष बन्न लागे आजदेखि उपरान्त इन्द्र र उपेन्द्रको साथमा यज्ञमा भगवान यो भोलेलाई कसैले पनि भाग छुट्याउने वाला छैन। अबदेखि जसले यज्ञ गर्छ यो भोले बिनाको यज्ञ हुनु पर्यो। अब ब्रह्माजीले शान्ति सभाको आयोजना गरेको क्रान्ति सभा भयो। उताबाट भन भयो, हतार हतार ब्रह्माजीले शान्ति सभालाई विसर्जन गर्नुहुन्छ। विसर्जन गरेर सबै आफ्नो घर लागे। दक्ष प्रजापतिको मनमा छटपट सुरु भयो, किनभने भोले बिनाको यज्ञ पुरा गरेर देखाउँछु भनेको छ। अब एउटा विशाल यज्ञको आयोजना गर्न लाग्नुभयो दक्ष प्रजापति। तब यज्ञको आयोजना गरेर आज सम्पूर्ण 33 कोटी देवी देवताहरूलाई निवेदन गर्नुहुन्छ, आगमन होस् भनेर निमन्त्रण दिनुहुन्छ। सबैलाई भृगु वशिष्ठ सबै गुरुहरूलाई बोलाउनुहुन्छ। सबै 33 कोटी देवता सबैलाई निमन्त्रण गरेर अब भोले बाबा र माता सतीलाई चाहिँ बोलाउनु भएन। माता सती भोले बाबाको पत्नी हुनुहुन्छ, तर सती माताले त्यो शरीर त्याग गर्नुपर्ने थिएन। एउटा कारण थियो। के कारण भने भगवान रामले जब भगवान श्रीहरि यो धरतीमा आउनुभयो राम बनेर, लक्ष्मी माता आउनुभयो सीता बनेर, र शेष नाग आउनुभयो लक्ष्मण बनेर। आउँदाखेरि त्यति बेला जब सीता माताको हरण भयो, राम कथा बडा सुन्दर छ। सीता मातालाई जब हरण गरे, ओरिजिनल साँच्चीकी सीतालाई लगेको थिएन रावणले, छाया सीतालाई मात्रै लगेको थियो। जो साँच्चीकै सीता थिइन् तिनलाई त अग्निदेवलाई जिम्मा लाउनु भएको थियो राम भगवानले। भगवानलाई त थाहा थियो अब रावण आउँछ हरण गरेर लान्छ, थाहा थियो भगवान। त यहाँ आज जब सीता मातालाई हरण गरेर लगे, भगवानले अब नाटक गर्नु पर्यो नि त, रोएको हाय सीता गरेर रुँदै हुनुहुन्छ। उता भोले बाबा हाँस्दै हुनुहुन्छ। भगवानलाई कति आएको यो नाटक गर्न पनि, हेर त रुँदै हुनुहुन्छ भन्दै हाँस्दै हुनुहुन्छ भोले बाबा। सती मातालाई चाहिँ चिन्ता लागेछ, बाबा यो त भएन नि भोलेनाथ, भगवान राम रुँदै हुनुहुन्छ, हजुर चाहिँ हाँस्दै हुनुहुन्छ, यो गलत हो। पत्नी वियोगमा आज राम रुँदै हुनुहुन्छ, हजुर चाहिँ यसरी हाँस्दै हुनुहुन्छ, भएन। तब भोले बाबा भन्नुभयो पहिले हेर न भगवान अब के गर्नुहुन्छ, आनन्द उठाऊ। तर माता सतीले मान्नु भएन। सीताको रूप धारण गरेर जानुभयो भगवान राम भएको ठाउँमा। सीताको रूप धारण गरेर पुग्नुहुन्छ र गएर जब राम भगवानले सीताकी रूप धारण गरेकी सती मातालाई देख्नुभयो, हात जोडेर भन्नुभयो माता नमन गरे। भोले बाबालाई कस्तो छ भन्नुभयो। अब मातालाई लाज भएछ। अघिसम्म रुँदै गरेका यिनलाई त सबै पो थाहा रहेछ, सीताको रूप धारण गरेर आएकी म सती हुँ भन्ने पनि थाहा रहेछ भनेर हतार हतार सतीको रूप धारण गरेर फेरि जब कैलाश पर्वत जानुभयो, भगवान भोलेनाथले भन्नुभयो खबरदार अब भित्र आउने होइन। किनभने माता सीतालाई म आमा मान्दछु। भगवान भोले बाबा भन्नुहुन्छ भगवान रामलाई म पिता स्वरूप मान्दछु भने आज तिमीले मेरी माताको रूप धारण गर्यौ, तिमीलाई म पत्नी कसरी मानौ? आजबाट तिमी मेरी माता भयो भन्दिनु भयो। अब बडा दुःख भयो सतीलाई र त्यो शरीर त्याग गर्नु पनि पर्ने कारण थियो। त्याग गरेर पछि अर्को रूप धारण गर्नु पनि पर्ने कारण थियो। र आज चाहिँ यसरी 33 कोटी देवी देवता सबैलाई
कनरवलमा यज्ञ प्रारम्भ हुन्छ। प्रारम्भ हुँदा नारदजी जानुहुन्छ। नारदजीले हेर्नुहुन्छ त सबै छन्, तर भगवान् भोलेनाथ र माता सती हुनुहुन्न। तब आउनुहुन्छ कैलाश पर्वतमा आएर भगवान् भोलेनाथलाई भन्नुहुन्छ, जब माता सतीले सुन्नुभयो आफ्नो पिताजीले यज्ञ प्रारम्भ गर्नुभयो, त्यो पनि भोले बिनाको, यो त गलत भयो। भोले बिनाको यज्ञ त सफल हुनै सक्दैन। भोले बिनाको यज्ञ, मेरो पिताजीलाई यति पनि ज्ञान रहेन रहेछ कि भोले बिनाको यज्ञ हुँदैन। तब महादेवलाई माता सतीले अनुरोध गर्न लाग्नुभयो, पतिदेव मलाई आज्ञा दिनुहोस् ताकि म मेरो पिताजीको यज्ञमा गएर मेरो पिताजीलाई म सम्झाउँछु, भोले बिनाको यज्ञ सम्पन्न हुनै सक्दैन। तब भोले बाबा भन्नुहुन्छ कि जुन ठाउँमा हामीलाई आउँदा मात्र पनि हर्ष छैन अनि आँखामा प्रेम झल्किँदैन भने त्यो ठाउँमा नजानु नै उचित हुन्छ अरे। बुझ्नुभयो नि? कसैको घर जाँदा हजुर पुग्नुभयो अनि पुग्दाखेरि हर्ष छैन, हजुरलाई देखेर हर्ष यदि गर्नु भएको छैन र आँखामा प्रेम झल्किँदैन भने त्यहाँ नजानु नै उचित हुन्छ अरे। आजकल त कति बाहिर छुट्टै, मनमा छुट्टै हुन्छ कि कसै घर पुग्यो, ए तपाईँ आइपुग्नुभयो भने